नमस्कार युवाहरुको मनको आवाज तन्देरी च्यानलले रक तपाई यो सबै हेर्दै हुनुहुन्छ र विशेष महत्त्वपूर्ण ज्ञान तपाईका लागि लिएर आउने गर्दछु। आज यस्तै एउटा महत्त्वपूर्ण ज्ञान छ, विशेष बाटोको कुरा गर्छु। बाटोमा हामी बार-बार यात्रा गर्छौं, दिनमै धेरै पटक यात्रा गरिरहेका हुन्छौं, तर बाटामा धेरै दृश्यहरु पनि हामीले देख्ने गर्दछौं। त्यही दृश्य मध्येका केही दृश्यहरु, त्यही तपाईले देखिएका वस्तु मध्येका केही वस्तुहरुको विषयमा आज जानकारी दिन्छु। केही यस्ता वस्तुहरु तपाईले बाटोमा देख्न सक्नुहुन्छ, हिँडिरहेको समयमा केही शुभ संकेतका सामानहरु हुन सक्छन् भने केही अशुभ संकेतका सामानहरु हुन सक्छन्। त्यस्तै केही चीजहरुको विषयमा आज बताउँदै छु। बाटोमा हिँडिरहेको अवस्थामा भुलेर पनि छुन नहुने केही चीजहरु छन्, तर्केर तपाई हिँड्नु पर्ने हुन्छ। त्यस्तो चीजहरु तपाईले देख्नुभयो, त्यस्तो विषय र वस्तुलाई बाटोमा देख्नुभयो भने तपाईलाई ठूलो समस्यामा पार्न सक्छ। त्यसैले ती चीजहरुबाट तर्केर हिँड्नु होला है त। केही चीजहरु बताउँछु आज। बाटोमा हिँडिरहँदा तपाईले हरेक दिन जस्तो देखिने केही विषय र वस्तुहरु, त्यो विषय र वस्तुलाई तपाईले गएर छोइदिनु भो, चलाइदिनु भो भने महासंकट तपाईको जीवनमा आउन सक्छ। ठूलो घाटा हुन्छ जीवनमा, ठूलो अप्ठ्यारो सारो गाह्रो परिस्थितिमा तपाई पर्न सक्नुहुन्छ। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान आज तपाईलाई दिँदैछु। बाटोमा ती संकेतहरु देख्नुभयो, ती विषय र वस्तुहरु देख्नुभयो भने तर्केर हिँड्नुस्, त्यो बाटोबाट तपाई साइड लागिहाल्नुस् है त। केही महत्त्वपूर्ण चीजहरु छन्, ती चीजहरुलाई तपाईले छुनै हुँदैन, हेर्नै हुँदैन, त्यहाँबाट तपाई तर्किहाल्नुस्, तर्केर अगाडि बढ्नुस्। जीवनका लागि, जीवन रक्षाका लागि बताउँदै छु। यस्तै साना साना गल्तीका कारणले तपाईले आज जीवनमा दुःख पाइरहनु भएको छ। त्यसैले पनि यो महत्त्वपूर्ण ज्ञान पूर्ण रूपमा भिडियोलाई हेरेर साथ दिनु होला है त। आज जानकारी दिन्छु बाटोमा देखिने यस्ता चीजहरु जसलाई तपाईले छुनै हुँदैन, तर्केर हिँड्नुपर्छ। छोइहाल्नु भयो, हेरिरहनु भयो भने पनि ठूलो घाटा हुन्छ जीवनमा, महासंकटको भुमरीमा तपाई पर्नुहुनेछ है। अप्ठ्यारो सारो गाह्रो बेचैनी छटपटी जस्ता समस्या तपाईको जीवनमा आउन सक्छ। त्यसैले पनि महत्त्वपूर्ण छ आजको भिडियो, पूर्ण रूपमा हेरेर साथ दिनु होला र एक शेयर अवश्य पनि गरिदिनु होला है त। यो महत्त्वपूर्ण ज्ञान आज दिनेछु। जस्तै बाटोमा हिँड्दा देखिने चीजहरु भनेको मनसाएका चीजहरु। बाटोमा मनसाएको चीज तपाईले भेट्नुभयो, जस्तै दुना टपरीमा, चौबाटोमा, दोबाटोमा कहिलेकाहीँ दियो बालिरहेको चामल, अक्षता, फूल, विविध चीज राखिरहेको देख्नुहुन्छ। त्यस्तो चीज देख्नुभयो भने तर्केर हिँड्नुस्, छुदै नछुनुस्, धेरै बेर पनि नहेर्नुस् र खुट्टाले छुने, चलाउने, पैसा टिप्ने काम त गर्दै नगर्नुस्। बुझ्नु होला, कहिलेकाहीँ बाटोको बिचमा कागतीमा किला रोपेर, ल्वाङ रोपेर, अथवा चाहिँ टपरीमा विविध सामग्री राखेर, दियो बालेर, केही दक्षिणा त्यहाँ राखेर चौबाटोमा छोडिदिएको तपाईले भेट्नुहुन्छ। बाटोमा हिँडिरहँदा यस्तो अवस्था देख्नुभयो र कसै बच्चाहरूले त्यहाँ चलाउन खोजेको छ भने पनि चलाउन नदिनुस् र तपाईले देखेपछि तर्केर त्यहाँबाट हिँडिहाल्नुस्, हेर्दै नहेर्नुस्। किनभने त्यो भूत प्रेत मसानलाई त्यहाँनेर मनसाएको हुनसक्छ, ती चीजहरुबाट मनसाएको हुन सक्छ। कसैले आफ्ना विकारहरु निकालेर कागतीमा हालेर फ्यालेको हुन सक्छ। ती चीजहरु भनेको मनसाएका चीजहरु हुन्। मनसाएका चीजलाई धेरै बेर हेर्ने, चलाउने, छुने गर्नै हुँदैन, महासंकटमा पर्नुहुनेछ तपाई। बिना गल्ती महासंकटमा पर्नुहुनेछ। त्यसैले यो महत्त्वपूर्ण ज्ञान आज दिँदैछु, तपाईलाई बुझ्नु होला है। त्यस्ता विषय र वस्तु देख्नुभयो भने साइड लागिहाल्नुस्। तपाई त्यहाँ चलेर बस्ने, छुने, पैसा टिप्ने काम भुलेर पनि नगर्नुस् है। यो मूर्ख काम तपाई गर्दै नगर्नुस्। त्यसैगरी अर्को मनसाएको चीज देख्नुभयो भने तपाई तर्केर हिँड्नु पर्यो। यसैगरी हड्डी, कुनै पनि विषयवस्तु होस्, कस्तै प्रकृतिको हड्डी त्यहाँ देख्नुभयो भने, बाटोमा हड्डी देख्नुभयो भने, जस्तो प्रकृतिको हड्डी होस्, छुने, चलाउने, हेर्ने कामै नगर्नुस्, तर्केर तपाई साइड लागिहाल्नुस्। यसले पनि ठूलो दशा निम्त्याउँछ। तपाईलाई हेरिरहनु भयो, चलाउनु भयो, छुनु भयो, खुट्टाले लात्ताले हान्नु भयो भने ठूलो दशा लाग्न सक्छ तपाईलाई। यो हड्डीमा पनि विविध तन्त्र मन्त्र गरेर फ्यालेको हुन सक्छ, अथवा कुनै जनावरको हड्डी हुन सक्छ। विविध रोगका संक्रमणहरू हुन सक्छन्। तपाई साइन्टिफिक रिजनबाट हेर्नु भने रोगका संकेतहरू हुन सक्छन्। काको हड्डी हो, केको हड्डी हो, कुन जनावरको हड्डी हो, विविध कीटाणुहरू हुन सक्छन्, तपाईलाई रोगको संकेत दिन्छ। यसैगरी हड्डी तन्त्र मन्त्र मसान उठाएर फ्याल्दिएको पनि हुन सक्छ। यस्तो देख्नुभयो भने तर्किहाल्नुस्, त्यहाँ बसिरहने काम गर्दै नगर्नुस्। यो मूर्खाइ गर्दै नगर्नुस्, साइड तपाई लागिहाल्नुस्, आफ्नो दुनो सोझिहाल्नुस्, बाटो तताइहाल्नुस् आफ्नो है त। बुझ्दै हुनुहुन्छ। यसैगरी अण्डाको बोक्रा, चराको पटखेटा कहिलेकाहीँ भेटिन्छ। मरिरहेको चरा अथवा चाहिँ चराको पखेटा मात्रै अथवा चराको खुट्टा मात्रै अथवा चाहिँ त्यहाँ विशेष गरेर अण्डाको बोक्राहरू देख्नुभयो भने पनि तपाई साइड लागिहाल्नुस्। यसले पनि ठूलो महादशा निम्त्याउँछ। त्यहाँ चलाउने कोट्याउने खुट्टाले लातले हान्ने गर्नुभयो भने तपाईलाई ठूलो दशा निम्तिन सक्छ। साइड लागिहाल्नुस्, बाटो तताइहाल्नुस् है। यस्ता विषय र वस्तु देख्नु भने यसै गरेर कपालको गुजुल्टो देख्नुभयो, त्यहाँ तपाईले कपालको गुजुल्टो देख्नुभयो भने कपाल कालो कपाल, विशेषत खैरो कपाल जस्तो प्रकृतिको कपाल हुन सक्छ। यो कपाललाई पनि चलाउने के रहेछ, लातले हान्ने अथवा चाहिँ हेरेर बसिरहने काम नगर्नुस्। तपाई साइड लागिहाल्नुस्, आफ्नो बाटो तताइहाल्नुस्। यसैगरी नुहाएको पानी, कतिपय व्यक्तिहरू बाहिरै घरबाट बाहिर रोडको छेउमा ट्युबवेलबाट पानी तानेर अथवा भाँडोमा पानी राखेर बाहिरै रोडको छेउमा नुहाउने गर्छन्। हो, यो नुहाएको पानी बाटोतिर बगिरहेको हुन सक्छ। हो, यस्तो पानी आइरहेको देख्नुभयो भने यो पानीलाई किल्चिएर हिन्ने काम नगर्नु होला। त्यो पानीबाट तर्केर तपाई साइड लागिहाल्नुस्, बरु अर्को बाटो छ भने अर्को बाटोतर्फ लाग्नुस्। त्यो व्यक्तिले नुहाएको पानीलाई किल्चिएर हिँड्ने नगर्नुस्, किनभने जो व्यक्ति नुहाइरहेको छ विविध विकारले युक्त हुन सक्छ। त्यो व्यक्ति, त्यो विकार तपाईको शरीरमा आक्रमण गर्न सक्छ। त्यो विकारले, त्यसैले पनि व्यक्तिले नुहाएको पानीबाट तपाईलाई विविध संक्रमण हुन सक्छ, विविध समस्या आउन सक्छ। ऊर्जा बिग्रिएको मानिस हुन सक्छ, त्यो ऊर्जा तपाईमा पनि सर्न सक्छ पानीको माध्यमबाट। त्यसैले पनि त्यो पानीलाई खुट्टाले खिल्चिने काम नगर्नुस्, त्यहाँबाट तर्केर तपाई हिँडिहाल्नुस् आफ्नो बाटो। यसैगरी खरानी भेट्नुभयो बाटोमा, कतै खरानीको थुप्रो अथवा खरानीको मुठो तपाईले त्यहाँ भेट्नुभयो भने त्यो खरानी अंगारबाट पनि बचेर हिँड्नु। खरानी पनि हुन सक्छ, अंगार कोइला पनि हुन सक्छ। यस्तो देख्नुभयो भने तपाई साइड लागिहाल्नुस्। अझ विशेषता टपरीमा देख्नुभयो, दुनामा देख्नुभयो भने पनि तपाई साइड लागिहाल्नुस्। यो तन्त्र मन्त्र क्रियाको हुन सक्छ। कसैले तन्त्र मन्त्र गरेर मन्सेर भूत प्रेत मसान डङ्किनी उठाएर फ्यालेको हुन सक्छ। आफ्नो राम्राका लागि त्यो चीज दुबाटोमा लगेर छोडिदिएको हुन सक्छ। यस्तो अवस्था देख्नुभयो साइड लागिहाल्नुस्। धेरै कुरा सोच्दै नसोच्नुस्, आफ्नो दुनो सोच्याउनुस्, बाटो लागिहाल्नुस्। त्यतातिर तपाई ध्यानै नदिनुस्। खुट्टाले छुने, चलाउने, जिस्किने जस्ता प्रक्रियाहरू गर्दैनस्। कोही बच्चाले त्यहाँ चलाउन खोजेको छ भने पनि बच्चालाई पनि साइड लगाइहाल्नुहोस् है। ठुलो दुर्घटना, ठुलो महासङ्कटमा तपाईँ पर्न सक्नुहुन्छ। मैले बताउँदैछु, सुन्दा सामान्य र हास्यास्पद लाग्न सक्छ, तपाईलाई जीवनमा ठुलो धोका, ठुलो घाटा हुन सक्छ। महासङ्कटको भुमरीमा तपाईँ पर्न सक्नुहुन्छ। त्यसैले यो ज्ञान तपाईँलाई दिँदैछु है त। यस्तै विषयवस्तु अरू हुनसक्छ। मरेका जनावर देख्नुभयो भने पनि, विशेषत बिरालो, काग, सर्प जस्ता मरेका जनावर देख्नुभयो भने पनि छुने चलाउने नगर्नुहोला, तपाईँ साइड लाग्नुहोला। किनभने सर्पमा पनि विविध नकारात्मक ऊर्जा हुन्छ, यसैगरी कागमा पनि विविध नकारात्मक ऊर्जा हुन्छ र यसैगरी बिरालोमा पनि विविध नकारात्मक ऊर्जा हुन्छ। र मरेको यी चिजहरूलाई तपाईँ छुने काम गर्नुभयो भने तपाईँलाई ठुलो दशा लाग्न सक्छ। के कारणले मर्यो, कसरी मर्यो भनेर हेर्न थाल्नुभयो भने यसमा तपाईको ठुलो हानि हुन्छ। यसैगरी तपाईले साइन्टिफिक रिजन हेर्नुहुन्छ भने नि मरिसकेको चिजमा विभिन्न कीटाणुहरू हुन्छन्। कीटाणुका कारण रोगले संक्रमण तपाईलाई गर्न सक्छ। र विशेष यो आध्यात्मिक कारण, ज्योतिषीय कारण हेर्नुहुन्छ भने विविध यिनीहरूमा नेगेटिभ ऊर्जा पनि हुन्छ। यो नेगेटिभ ऊर्जा तपाईमा सर्न सक्छ र तपाईलाई ठुलो घाटा हुन सक्छ। जस्तै फ्यालेको कपडा भेट्नुभयो बाटोमा, बाटोको छेउमा, झाडीमा, कसैले राम्रै कपडा फ्यालेको तपाईले देख्नुभयो भने अथवा पुराना थोत्रा कपडा फ्यालेको देख्नुभयो भने ती कपडाहरू चलाउने काम नगर्नुहोला है। मान्छेको शरीरमा लगाइसकेको त्यो लुगामा विविध ऊर्जाहरू हुन्छन्। त्यो व्यक्तिको नेगेटिभ पोजिटिभ ऊर्जाहरू त्यो कपडासँगै आएको हुन्छ र तपाईँले चलाइदिँदा त्यो व्यक्तिको नेगेटिभ ऊर्जा तपाईँको शरीरमा पस्छ र त्यो व्यक्तिलाई लागेको दशा तपाईँलाई पनि सुरु हुन थाल्छ। त्यसैले अर्काले प्रयोग गरिसकेको कपडा होस् अथवा नयाँ कपडा होस्, बाटोतिर फ्यालेको देख्नुभयो भने त्यसलाई चलाउने, लातले हान्ने काम गर्दै नगर्नुहोस्, आफ्नो बाटो तताइहाल्नुहोस् है त। यो विषयवस्तु बताउँदैछु। र सर्पको काँचुले, सर्पमा पनि विविध नकारात्मक ऊर्जा हुन्छ र सर्पले बेला बेलामा काँचुली फेर्ने गर्दछ। र यो सर्पले फेरेको काँचुली फेरेर फ्यालेको जुन काँचुली हुन्छ त्यो काँचुलीलाई पनि के रहेछ भनेर चलाउने, जिस्किने काम नगर्नु। सर्पको काँचुली देख्नुभयो भने बाटो तताइहाल्नुहोस्, आफ्नो बाटोतिर लागिहाल्नुहोस्, चलाएर खेलाएर नभन्नुहोला है त। महत्त्वपूर्ण ज्ञान आज तपाईलाई दिएको छु। विशेष ज्ञान हो यो तपाईका लागि के यस्ता महत्त्वपूर्ण विषय र वस्तु थिए, बाटोमा देखिने विषय र वस्तु जसलाई छुनु चलाउनु हुँदैन, साइड तपाई लागिहाल्नु पर्ने हुन्छ, तर्केर हिँड्नु पर्ने हुन्छ। यो महत्त्वपूर्ण ज्ञान दिएको छु। जहाँ जस्तो अवस्थाबाट भए पनि तन्देरी च्यानल नेटवर्क हेर्नुहुन्छ, यो हामीले बुझेका छौं। त्यसैले पनि तपाईका लागि महत्त्वपूर्ण भिडियो आज लिएर आएका छौं। भिडियो पूर्ण रूपमा हेर्नुहुनेछ यो अपेक्षा छ र हेरिसकेपछि लाइक सब्स्क्राइब र कमेन्ट गर्न पनि नभुल्नु होला र सब्स्क्राइब गरिसकेपछि छेउमै रहेको बेल बटन पनि दबाउन नभुल्नु होला। यदि तपाईले बेल बटन दबाइदिनु भयो भने पक्कै पनि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईमाझ सजिलै पहुँचमा पुग्नेछ र सजिलै नयाँ जानकारी नयाँ ज्ञान तपाईले प्राप्त गर्नुहुनेछ। र पूर्ण रूपमा भिडियो हेरिसकेपछि शेयर गर्न भने नभुल्नु होला है त। तपाईको एक शेयर हाम्रा लागि महत्त्वपूर्ण छ। हस्, धेरै धेरै धन्यवाद। हेरेर साथ दिनुभयो। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।